कोरोना भाइरसको सङ्क्रमणले यति बेला नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा नै विश्वव्यापी रूपमा नै चपेटामा परेको अवस्था छ र यसबाट कसरी उन्मुक्ति पाउने भन्ने अहिलेको मुख्य चुनौती हो र यसै विषयमा कुरा गर्न स्टुडियोमा यतिखेर हामीसँग हुनुहुन्छ नेपाली जनसंपर्क समिति भारतका अध्यक्ष बालकृष्ण पाण्डे उहाँसँग कुराकानी गरौँ स्वागत प्राइम समाचार नमस्कार हजुर अब यहाँ भारतबाट नेपाल आउनुभएको छ अब नेपालमा आइसकेपछि यतिखेर नेपाल मात्र नभएर विश्व नै कोरोनाको चपेटामा परेको अवस्था छ भारतबाट यहाँ नेपालमा आइरहँदाखेरि चाहिँ के कस्तो खालका योजनाहरू बनाएर आउनुभयो मलाई म स्मरण गराउन चाहन्छु कोभिड नाइन्टिनको पहिलो चरण र दोस्रो चरणमा जति नेपालीहरूले धेरै दुःख पाए महाकालीमा हाम फाल्दै गर्दै गएका घटनाहरू जङ्गलहरूमा आएर उनी हप्ताहुसँग बसिरहेका अवस्थाहरू बाटोमा आउँदा डेलिभरी हुने महिला बाटोमा बच्चा जन्माएर पौष्टिक आरहरू त्यो बोरेको बच्चाहरू बाटोमा जङ्गलमा फसिरहेका ती नेपालीहरू पाएको दुःखका कुराहरू त्यही पीडाले झन् बैसठीभन्दा धेरै बैसठीजनाभन्दा धेरै मान्छेहरू अब मेरो घरमा मैले घर चलाउन सक्दिनँ मेरो बुढाको आमा परिवार छ ऋण छ म कसरी जाने कायल लाग्दो रहेछ त्यो अवस्था देख्दा सुसाइड गरेका केसहरू र ती बेरोजगार रहेका मान्छेहरू भोकै उनीहरू मर्न परेका बाध्यता यस्तै तमाम घटनाहरूलाई स्मरण गर्दै मैले यसपल्ट मैले नयाँ ढङ्गले महा सुदूरपश्चिमको मुख्यमन्त्रीसँग भेटेँ र त्यही कुराहरू राखेँ कर्णाली सुदूरपश्चिम र लुम्बिनीका मुख्यमन्त्रीहरू र त्यहाँको जन त्यहाँको अन्य सरकारवाला साथीहरू म नेपाली काङ्ग्रेसमा आबद्ध भएको नेपाली काङ्ग्रेसका त्यहाँका प्रदेशका सभापतिजीहरू सबैसँग सम्वाद गरेर पहिलो त अब यो महामारी तेस्रो लडको आउँदा बोर्डरहरूमा आउँदा सिमानामा आउँदा नेपालमा आउँदा ती मान्छेहरूलाई कसरी पहिलेदेखि सचेत भएर व्यवस्थापन गर्ने कञ्चनपुरमा जसरी एउटा होल्डिङ सेन्टरदेखि लिएर नेपालगञ्जको होल्डिङ सेन्टरदेखि लिएर किस्नको होल्डिङ सेन्टरदेखि लिएर विभिन्न ठाउँका त्यो बारेमा म सरकारको ध्यान आकर्षण गर्दै भविष्यमा यस्तो दुर्घटना नघटोस् नेपालीहरूले आफ्नो मुलुकमा आएर म यदि मर्नै परे पनि मेरो मुर मर्न चाहन्छु भन्दा पनि हिजोको देश बेलामा सरकारले व्यवस्थापन गर्न सकेका कुराहरू थिए अहिले आउनको उद्देश्य मेरो आरोपको लागि आरोप मात्रै होइन सोल्युसन पनि दिनुपर्छ सरकारसँग सहकार्य गरेर हामी प्रभासमा बसेर विश्वभरि रहेका नेपाली गरिब र असहाय मजदुरहरूले आर्थिक सहयोग गर्न नसक्लान् आर्थिक सहयोग गर्न सक्ने हाम्रो व्यक्तित्व साथीहरू पनि हुन्छ स्वास्थ्य सामग्री होस् अथवा अरू टेक्निकल कुरा होस् कि त्यो ढङ्गले सेवा गरेर रा। सहयोग गरेर राज्यलाई प्रदेश सरकार स्तरदेखि लिएर केन्द्र सरकारसँग हामी सहयोग गर्नु तयार छौँ र भविष्यमा यस्ता घटना नघटौँ सँगसँगै अहिले हामी हाम्रो नेपालीहरू बेरोजगार भए दुःख पाए बाटोमा गए बढामा दुःख पाए यिनीहरूलाई दुःख दिएको कुराहरूलाई मात्रै समस्याको रूपमा लानुभन्दा सोल्युसन पनि खोजौँ ती सबै म मुख्यमन्त्रीहरूसँग मैले विनम्रता आग्रह गरेँ नेपालमै ठुलो सङ्ख्यामा हाम्रो जडीबुटी अपार शक्ति छ जलस्रोत उत्तिकै छ कृषिमा उत्तिकै धेरै चिज गर्न सक्छ यी सबै कुराहरूलाई लिएर हामी गर्न सक्छौँ एउटा युवा गर सिमलामा कश्मीर गएर सेउ टि स्याउ मात्रै टिपेर उनीहरूको एउटा कर्णालीका ठुलो सङ्ख्यामा हजारौँ लाखौँको सङ्ख्यामा त्यो एउटा सिजनेबल खेती गर्न जान्छन् त्यति मात्रै कर्ना कर्नाल कर्नाटकादेखि लिएर साउथदेखि लिएर विभिन्न कृषि सामान्य कामहरूमा गएका त्यही काम हामी का, नेपालमा दिन सक्छौँ त्यही युवाहरूलाई केही सस्तो ब्याजमा रे रेट दिएर उसलाई केही काम सक्छौँ के त्यहाँ अरू रोजगारीको जाँदा पनि उसलाई एउटा सिपुलक र एउटा टेक्निकल उनलाई बलियो राज्यले सुगल सुगम ढङ्गले ती युवाहरूलाई ट्रेनिङ दिएर स्वच्छ जनशक्तिको रूपमा पठायौँ भने त्यहाँ गएर त्यो दुःख पाउँदैनन् काउन्सिलिङ गरेर पठाउने हाम्रा रा राइट अफ इन्फर्मेसन के हो हाम्रो अधिकार के हो त्यहाँ गएर कसरी गर्नुपर्छ र त्यहाँ के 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 स्कोप छ त्यो यहाँले भने जस्तो त्यो सम्भव छ नेपाल र भारतको सीमात सिमानाता खुल्ला छ यो अवस्थामा अब त्यहाँनिर कतिपयलाई अब आफ्नो यहाँनेरि होइन इन्डिया र भारत आउजाउ गरिरहेको अवस्थामा उनीहरू गएर आइरहने अवस्थामा चाहिँ अब उनीहरूलाई यसरी काउन्सिल गरेर होइन यहाँ सेपमूलक कामहरू सिकाएर पठाएर भारतमा पठाउन सक्ने सम्भावना देखिन्छ एकदम इच्छा शक्ति हो त एकदमै अपारियार गर्नै पर्ने काम हो किनभने त्यहाँ गएर गर्न नसक्ने भने कुनै अहिले मैले अझ तिनै मुख्यमन्त्रीहरूलाई तिनटै प्रदेशका मुख्यमन्त्रीलाई आग्रह गरेँ मेरो ती अभियान यो सातौँ प्रदेशमा जानेछ यहाँबाट अझ धेरै मान्छेहरूको आधार उनका जुन बेसिक इन्फर्मेसन डेटा हुँदैन इन्ट्री सिस्टम बनाएर वार्डदेखि नै वार्डदेखि नै कहाँ जाँदैछ भने कतिपय मान्छेहरू त्यहाँ विभिन्न सेवटिँदै गर्दा बाटो बनाउँदै जाँदा बारीमा घर बनाउँदा मा कतिपय मान्छे पुरिएर मरेका हुन्छ एक्सिडेन्ट भएर मरेका तर उनको कतै हुँदैन थाहै हुँदैन ती ती लाभा कतिपय हामी आफै शनाखत गरेर नेपाली एउटा हाम्रो धर्म संस्कृति परम्पराअनुसार सनाखत गरेर उनीहरूको चाहिँ अन्तिम संस्कार गरेका हुन्छौँ डेटा सिस्टम बनायो भने उसँग एउटा कार्ड केही अस्थायी भए प्रकारको कार्डहरू दिने खालका जति पनि समस्याहरू छन् यहाँले भन्नुभयो कि व्यवहारिसी अवस्थामा मर्नु परेको छ होइन त्यहाँ गइसकेपछि अब त्यो नेपाली हो या होइन भनेर त्यो शबहरू यत्तिकै पनि खेरा फालिरहेको अवस्थामा यहाँहरूले पायौँ भनेर भनिरहँदाखेरि यो मुख्य समस्याको जड भनेको नै खुला सिमाना हो जस्तो लाग्दैन यहाँलाई खुला सिमाना त एउटा होला खुला सिमानालाई है पनि हामी व्यवस्थित गर्न सक्छौँ यहाँबाट जाँदा त्यो खुला एक एक खालके एक खालले पहिला देख्दा खुला सिमानाको कारणले धेरै यो भयो भन्ने पनि होला अर्को त एकदम निमुखा र केही गर्नै नसकेका के मान्छेहरूले रोजगारी पनि पाएका छन् तर यसलाई अलिक व्यवस्थित ढङ्गले गर्ने हो भने त्यहाँ ठुलो जुन मुलुकमा त्यहाँ धेरै ठुल ठुल विशाल ठाउँ भएकोले ती मान्छेहरू अझै व्यापक रूपमा व्यवस्थित गर्छ जाँदै डेटा इन्ट्री सिस्टम गराइदिने धेरै ठुलो कुरै छ जस्तै सिमानामा जाँदै जाँदै गर्दा फलोमा गाउँको फलो मान्छे चाहिँ एउटा सानो यत्रो टेक्नोलोजीलाई युज गर्न जस्तै अब तपाईँले भारतमा बसेर कोरोना भाइरस सङ्क्रमणबाट समस्यामा परेका नेपालीहरूलाई पक्कै पनि सहयोग गर्नुभयो होला के कस्ता सहयोग गर्नुभयो त अब यहाँले पहिलो चरण र दोस्रो चरणमा त केही गर्न सकिएन तेस्रो चरणको लागि भने म नेपालमै आएर केही गर्छु भनेर आएँ भनेर भन्नुभयो के के गर्नुभयो पहिलो र दोस्रो चरणमा हामी झन्डै झन्डै बहत्तर हजारभन्दा धेरै मान्छेलाई आ जुन उनीहरूलाई खाद्य सामग्रीदेखि लिएर स्वास्थ्यको कुराहरूदेखि लिएर तीर्थयात्रीहरू होस् व्यापार गरेका गएका साथीहरू किन विद्यार्थी किन्न हुन् अरू बेरोजगार जस्तै रोड कन्स्ट्रक्सन बनाउने बिल्डिङ कन्स्ट्रक्सन गर्ने कामहरूदेखि लिएर फ्याक्ट्रीमा काम गर्ने फास्टफुडहरूमा काम गर्ने रेस्टुरेन्टहरूमा काम गर्ने घरमा यस्तै तमाम मान्छेहरू जुन जुन काम गर्ने मान्छेलाई जब एक महिना दुई महिना भयो उसलाई खान नभएको अवस्थामा घरबाट नभएको अवस्थामा औषधि उपचार गर्न सक्छ त्यो ढगले हामी झन्डै बहत्तर हजारभन्दा धेरै मान्छेहरूकै सेवा गऱ्यौँ यसपल्ट त्यो अवस्थामा नेपाल सरकार सरकारले नै अहिले म फेरि फर्केर उनीहरूको सेवामै लाग्ने हो अहिले नेपाल सरकारले ने जिम्मेदारपूर्ण भएर त्यो हुने हिजोको जुन अवस्थालाई बोर्डरमा आउने जानेलाई व्यवस्थित सिस्टमेटिक आउँदा होल्डिङ सेन्टर रा कहाँ राख्ने उनीहरूलाई कसरी गर्ने र हिजोको जस्तो अवस्था मेरो देशमा आउँदा बाटोमा सडकमा जुन तपाईँ बिचली अवस्था तपाईँ दिनु त्यो बिचली अवस्था जबसम्म इन्डिभिजुअल एउटा म नेपाली जनसम्पर्क समितिले मात्रै त्यहाँ भएको अरू सामाजिक सङ्गठनले मात्रै गरेर हुँदैन जबसम्म राज्य नै बारेमा सिरियस भएर लाग्दैन व्यक्तिदाय हुँदैन तसर्थ म अहिले टाइम मागिरहेको छु गृहमन्त्री र प्रधानमन्त्रीसँग कुन ध्यान आकर्षण गराउँछु र भविष्यमा जुन जुन अहिलेको अवस्था देखेको त्यो भोलि हिजोको जस्तो द दैनिक अवस्था नहोस् जति सक्छौँ सरकार हामी सामाजिक अभियन्ताहरू त्यहाँका सामाजिक सङ्घ सङ्गठनहरू सबै मिलेर एउटा निकास दिने आरोप एउटा आरोप आरोप पति अथवा आरो, एउटा एक किसिमलाई हिटुरालाई कसैको न्युज अथवा केही गरे भने देखाएर मात्रै होइन साँच्चै उनीहरूलाई भविष्य गरी मेकानिजम बनाऊ भन्ने मेरो सुझाव चाहिँ अब करते यहाँ नेपाली जनसम्पर्क समिति भारतको अध्यक्ष पनि हुनुहुन्छ होइन यो यो हिसाबले हेर्दाखेरि पनि अब कतिपय अवस्थामा नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल भारत आउजाउ एउटा रोटीबेटीको सम्बन्ध छ भनेर पनि भनिन्छ त्यो अवस्थामा चाहिँ अब दुःख पर्दाखेरि हुन्छ नि आफ्नै घर सम्झिन्छन् भनेर भनिन्छ तर पनि अब त्यहाँ गइसकेपछि उनीहरूलाई कुनै पनि समस्या आइपरोस् या यो कोभिडको बेलाकै अवस्था हेर्दाखेरि पनि तिनै चरणको कोभिडमा चाहिँ अब भारतमा जाने गइसकेपछि फेरि तत्कालै त्यहाँनिर केही समस्या भइहाल्यो भने आफ्नै घर नेपालमै फर्किने अवस्था चाहिँ यस्तो खालको किन सिर्जना हुन्छ नेपाल र भारत भारतबिचको एउटा रोटीबेटीको सम्बन्धको हिसाबले पनि त्यहाँ कुनै खाले नेपालीहरूलाई सुरक्षित रहनको लागि कुनै खाने व्यवस्थाहरू गरिएको छैन र एकदमै म एकदम गम्भीर कुरा उठाउनु हो त्यहाँ भएका नेपालीहरूको लागि नेपाली, ला नेपाली जनसम्प्रोषण बिपी कोरालाले जब नेपाल मेलमिलापको नीति लिएर फर्काउनु भयो त्यति बेला प्रवासमा बसेका नेपालीहरूको संरक्षण सम्वर्धन र उनीहरूको हकितको लागि विद्यार्थी विद्यार्थीहरू तीर्थयात्री व्यवसायी त्यहाँ जागिर गर्ने यी व्यक्तित्वहरू सबैको लागि र दुई देशको सम्बन्धको लागि खुलेको अर्गनाइजेसन भएकोले आजको डेटमा हाम्रो तिन सयवटा शाखाहरू छन् सातवटा ब्रान्चहरू छन् केन्द्रीय समिति छ यी सबै मिलेर एक ढिक्का भएर हामी त्यही नेपालीहरूको सेवाको लागि नेपालमा देश दूतावासमा एम्बेसडरको रूपमा हामी भोलिन्टियरली हामी एम्बेसडर हो हामी देशको सेवक देश नेपालीहरूलाई सेवा गर्नुपर्छ लागेकै छौँ तर कस्तो भयो तपाईँले लास्ट विगत दुईको लकडाउनको घटना जुन स्थायी रूपमा जागिर भएका व्यवसाय भएका मान्छे त्यसरी हतारेर आएनन् जसले दिनभरि महिनाभरि महिनाको दस पन्ध्र हजार कमाउँथे उसको छोराछोरी गाउँमा छन् नेपालमा छन् उनलाई महिनाभरि यसरी आधी पैसा त्यहाँ खर्च कटाएको महिनै पछि घर पठाउँथे उनीहरूसँग पैसा स्टकमा थिएन ब्याङ्क ब्यालेन्स थिएन एक महिना दुई महिना तिन महिना लामो लकडाउन भइसकेपछि उनीहरूलाई अब दाताहरूले दिएको डोनरहरूले दिएको हामीले दिएको सीमित त्यो त उनीहरूको महिनो चल्ने भएन कति हो अब अनिश्चित काल भयो अनिश्चित कालमा बेरोजगार भएर रह बसिरहनु भन्दा बरु म मेरो गाउँमा सानो भएन झुपडो घर छ मेरो बुवा आमा हुनुहुन्छ मेरा छोराछोरी छन् छो। म बरु त्यहीँ गएर दुःख सुख गर्छु जहिले ठिक होला फेरि आउँला भन्ने हिसाबले उनीहरू बिचरा त्यो मेरै देशमा जान्छु भन्ने आफ्नो राष्ट्रियता र आफ्नो मुलुक मातृभूमि माय माया स्वाभाविक पर हो परिवार अब जस्तै यहाँले भनेअनुसार मातृभूमिप्रति माया हुनु एउटा स्वाभाविक कुरा हो र कुनै पनि समस्या पर्दाखेरि आफ्नै देश र आफन्त र आफ्नै घरलाई सम्झिन्छ यो सामान्य कुरा पनि हो होइन यो चलिआएको कुरा पनि हो तर पनि यहाँले भन्नुभयो कि विभिन्न संस्थाहरू निर्माण गरेका छौँ विभिन्न शाखाहरू हामीले निर्माण गरिरहेका छौँ भनेर भनिरहँदाखेरि यस्तो खालको अवस्था सिर्जना नहुनाको लागि चाहिँ यहाँहरूले एक ढिक्का भएर भारतलाई पनि यस्तो अवस्थामा होइन यस्तो खालको सङ्क्रमण भइरहँदाखेरि जोखिम बढ्छ नेपालमा पनि तर पनि हामीले भारतमा भएको व्यक्तिहरूलाई जति पनि हुनुहुन्छ नेपालबाट आएकोहरू उहाँहरूलाई हुन्छ नि भारतमै केही गरौँ केही व्यवस्थित गरौँ भन्ने खालको एउटा पहल गर्नु भएन यहाँहरूले एकदमै हामीले भारतको गृहमन्त्री विदेश मन्त्री त्यहाँका मुख्यमन्त्रीहरूसँग बसेर धेरैभन्दा धेरै भन्नुहोस् नाइन्टी पर्सेन्टभन्दा नाइन्टी फाइभ पर्सेन्ट मान्छेलाई त्यही नेपालमा व्यवस्थापन गऱ्यौँ मैले भने नि जस्तै रोड बाटो बाटो बनाउने काम बन्द भयो फ्याक्ट्री बन्द भयो ती मान्छेलाई महिना एक दुई महिना तिन महिना राख्यौँ तर उनीहरूले आफैले के सोच्यो भन्दा हामी यसरी त्यति सेलरी दिएर राख्न सक्ने अवस्था उनलाई खाना पसनलाई गाह्रो होइन हामी व्यवस्थित गऱ्यौँ तर उनीहरूले म बेरोजगार भएर यहाँ बस्नुभन्दा म मेरो मातृभूमिमा जान्छु मेरो परिवारसित बस्छु भने उनको इच्छाअनुसार पनि भएको हामी त्यहाँ सङ्गठनहरूसँग साँच्चै भन्ने हो भने त्यति बेला नेपाल सरकारले त्यो पहिलो र दोस्रो लकडाउनको बेला नेपाल सरकारले हामी प्रा प्रधानमन्त्रीसँग विदेश मन्त्रीसँग त्यहाँको मुख्यमन्त्रीहरूसँग माननीयहरूसँग जति छलफल गर्दा त्योभन्दा धेरै भारतको गृह मन्त्रालय पराष्ट्र मन्त्रालय त्यहाँको मुख्यमन्त्रीहरूले कति दिन बस्न चाहिँ खान बस्न महिनौ दिनसम्म त्यो होल्डिङ सेन्टरहरूमा राखेर खाना बस्न सम्पूर्ण व्यवस्थामा ल्याएका थियौँ हाम्रो सक्ने पोला हामी इन्डिभिजुअल चाहे एनआरओ सहयोग लिएर होस् चाहे हाम्रो इन्डिभिजुअल आफै उठाएर होस् व्यक्तिगत रूपमा होस् सङ्गठनको होस् त्यहाँका सामाजिक अभियन्ता कुनै फाउन्डेसनहरूसँग समन्वय गरेर हामी सबै सङ्गठनले एउटा मेरो मान्य त्यहाँ भएका सबै साथी सङ्गठनहरूले आफ्नो लेभलमा गर्नुभयो त्यसबिचमा पनि मैले भने अघि पनि भने जस्तै अब म नेपालमै जान्छु मेरो रोजगार यहाँ बसिरहेर यसरी व्यवस्थित गर्न हुँदा जान्छु भनेर त्यसरी आएको व्यक्तिहरूको बिच मात्र त्यो सङ्ख्या एराउन्ड अहिले एक्ज्याक्टली डेटा नेपाल सरकारसँग भारत सरकारसँग दूतावाससँग कसैसँग पनि छैन नहुँदाहुँदै पनि हामी त्यहाँ बेसिठ त्यसो जनआन्दोलनमा त्यहाँको सामाजिक अभियन्ता सङ्गठनहरू भारतका कुटनीतिज्ञहरू हामी सबै बसेर कति त भन्दा मोटा कसैले सत्तरी हो नि कसै पैँसठी पनि कसै अस्सीहरू त्यो साठी लाखको डेटा मोटामोटी हामी तय गरेका थियौँ अगाडि पछाडि होला त्यति ठुलो सङ्ख्यामा ल दुई तिन हामी इन्टर पाँच सात लाख मान्छेको आवाजात हो हामी सबै आफ्नो हिसाबले डेटा हामी गरेका थियौँ सरकारले पनि गरेका थियौँ टोटल पाँचदेखि सात लाख सात लाखको बिचमा त्यत्रो दुस दुई दुई चरणकोमा सात लाख साठी पैँसठी लाखमध्ये पाँच सात लाख मात्र मान्छे यता आवाज आवाजात गऱ्यो भने तिस अरू बाँकी मान्छेलाई त हामी त्यहीँ नडराउनुहोस् यसको व्यवस्थापन गर्छौँ सरकारसँग गर्छौँ हामी नेपाल सरकारसँग भन्छौँ अथवा भारत सरकारसँग पहल गर्छौँ भारत सरकारमा काम गरेका मान्छेहरूलाई यही हिजो यहीँ बोर्डरमा चाहे कारगिल युद्ध होस् चाहे उत उता चाहे सीमा उता चाइनाको सीमामा होस् चाहे अन्य सीमाहरूमा पनि नेपाल नेपालीहरूले खुनको बाजी लगाएर भारतको भूमिलाई रक्षा गरेका छन् भने दुःख पर्दा नै नेपालीमा सेवा गर्नुपर्छ हामी त्यो ढङ्गले भारतको सरकार केन्द्र सरकारदेखि प्रदेश सरकारसम्म भन्दा त्यति बेला गरेका कुराहरूलाई उहाँहरूले राम्रो रेस्पोन्स साथ हाम्रो तपाईँ नेपाल आउनुभएको कति भयो र अब नेपालमा आइसकेपछि तपाईँले सुदूरपश्चिम कर्णाली प्रदेश लुम्बिनी प्रदेशका मुख्यमन्त्रीहरूलाई पनि पक्कै पनि भेट्नुभयो होला भेटेर चाहिँ के के कस्तो खालको सुझावहरू दिनुभयो मैले पहिलो त बोर्डरमा आउँदा अलिकति सिस्टमेटिक होल्डिङ जब आउँदा हाम्रो साथीहरू आउनुहुन्छ पहिला होल्डिङ सेन्टर बनाएर उनीहरूलाई हिजो जस्तो आउँदा एउटा व्यवस्थित बनाएर तपाईँले तल्लो आफ्नो निकाय जिल्लादेखि लिएर पालिकासम्म निर्देशन अहिलेदेखि तयारीको लागि गर्नुहोस् आउँदा उनीहरूको जुन जुन मान्छेहरूका खोप खोप भएको छैन खोप नभएको मान्छे यथाशीघ्र खोपको व्यवस्था गरिदिनुहोस् ती मान्छेहरूलाई चाहिँ आउँदा बाटोमा चाहिँ सबै कुराहरू अहिलेदेखि नै प्रिप्लानिङ साथ गर्नुभयो भने सिस्टमेटिक ढङ्गले गराउनु भयो भने नेपालमा महामारी फैलाउनु छैन नेपालमा पनि महामारी फैलाइदिएर नेपालमा यो रोगबाट त्राइसी गर्नुपर्छ नेपालमा भएका मान्छेलाई सुरक्षित र बचाउने प्रयास गर्नु पऱ्यो आउने मान्छेलाई पनि मेरो मेरो राष्ट्र मेरो मुलुक मेरो मातृभूमि आउने मान्छेलाई आउन पाउनुहोस् त बोर्डरमा बस जङ्गलमा बस् भन्न त सकिँदैन र हामी फेरि पनि अपिल गर्छौँ भारतमा रहेका सबै साथीहरूलाई हतारिएर यो अब के हुन्छ भनेर दौडेर नेपाल आउनुपर्ने आवश्यकता छैन त्यही पनि व्यवस्था भएको छ भारत सरकारले त्यस्तो मान्छेहरूलाई खाने बस्ने अथवा त्यस्तो जा बेरोजाहरूलाई रासन पानी सबै कुरो व्यवस्था गरेको छ अरू दुःख छौँ हामीसँग नर्मली झन् यस्तो महामारीको बिचमा तपाईँहरू हामी धेरै आवाज आवजात गर्यो भने नेपालमा झन् महामारी फैलाउन सक्छ नजानुस् यही हामी व्यवस्था गर्छौँ र हामी आग्रह अनुरोध त गर्छौँ तर धेरै मान्छेहरू हामीसँग कस्तो हुन्छ भने ठुलो सङ्ख्यामा साथीहरू हामीसँग सङ्घ संस्था सम्पर्कमा हुनुहुन्न यदि सम्पर्कमा आउनुभयो भने यहाँहरूले सदो सहयोग गर्नुहुनेछ जस्तै अब यहाँहरूले यहाँले मुख्यमन्त्री यति नै प्रदेशका मुख्यमन्त्रीहरूलाई भेटिसकेपछि चाहिँ उहाँहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो के कसरी तयारी गर्दैछौ भन्नुभयो मुख्यमन्त्रीहरू सबै तिनै मुख्यमन्त्री जस्तै मैले सुदूरपश्चिमकै मुख्यमन्त्रीलाई मैले भने तपाईँ बम्बईमा बसेर एउटा उहाँले आफैले पनि आफ्नो कुरा भन्नुभयो म पनि एउटा जाने वाचम्यानको रूपमा काम गर्दै यहाँ आएको छु प्रवासीहरूको समस्या बुझेको छु पाण्डे सर म कसरी हुनसक्छु यसलाई व्यवस्थित तपाईँ राम्रो सुझाउ अब सधैँभरि ती प्रवासीहरू नेपाली आउँछन् भारत आउँछ यही कसरी रोजगारी सिर्जना गर्ने कसरी सिमुलक गराउने अझ दक्षिण गर्ने युवाहरूसँग नपठाउने नै कोसिस गरौँ रोग लागेर गर उपचार गर्नुभन्दा रोग लाग्ने नदिन गरी जाउँ यस <laughs> यावत कुराहरूमा छलफल र उहाँ एकदम म अब मेरो सबै मेरो क्याबिनेटबाट मैले सबै प्रशासनहरूमा म आफ्नो ढङ्गले यसलाई सिरियस लाग्छु भनेर उहाँको राम्रो रोजेसन भयो कर्णालीको त उहाँले अबदेखि म एउटा योजना रूपमै केही युवाहरूलाई कृषिको रूपमा होस् अरू औषधि औषधि त्यहाँ जोडी जोडियो त्यो अपारसम्म टुरिज्ममा जसरी चाहिँ अब युवाहरूलाई जान दिँदा हुँदै कसरी अब युवाहरूलाई जानेबाटै कसरी रोक्ने यही व्यवस्थापन कसरी गर्ने उहाँको पनि साथै सकारात्मक ढङ्गले उहाँको सबै सचिवालयको मान्छेहरू बोलाएर उहाँ एकदमै सिरियस भएर उहाँले टाइम दिनुभयो र लुम्बिनीको पनि उहाँ आन्दोलनको बिचमा पटना जेलमा हुनु थियो त्यति बेलादेखि पनि सहयोग गरेका थियौँ त्यो स्मरण गर्दै उहाँसँग धेरै भलाकुसारी भयो अब पार्ने सर तपाईँहरू आएर अझै संवाद गरौँ अझै सफल गरौँ तपाईँहरू त्यहाँबाट गर्नुहोस् हामी यहाँबाट गर्छौँ कसरी हुन्छ यो समस्यालाई साझा रूपमा गएर जस्तै उहाँले नेपालगञ्जको होल्डिङ सेन्टरको बारेमा कृष्णगरको होल्डिङ सेन्टरको बारेमा अरू भएका त्यहाँ गतिविधि हामी यसरी तयारी रा छ अझ कसरी गर्नुपर्छ पचना लाग्नु उसले अझै त्यसलाई सशक्त रूपले खोपका कुराहरूदेखि लिएर स्वास्थ्य आउँदाखेरि सामग्रीका कुराहरूदेखि लिएर ती मान्छेलाई व्यवस्थित कति दिन राख्नु पऱ्यो त्यो हिसाबहरूदेखि लिएर अहिलेदेखि गर्नुहोस् हामी भारतमा ल रहेका मजदुरहरू त ल आर्थिक रूपमा कमजोर होला हाम्रो चौतिस देशमा हाम्रो रेजिस्ट्रेसनबाट आधिकारिकता पासमा अडतिसमा तदर समीक्षित गरेर अडतिस देशहरूमा छन् ती सबै देशबाट रहेका ती साथीहरूलाई हुने खाने र अलिक पैसा कमाउन सक्ने साथीहरू पनि हुन्छ उहाँको दाता अन्तर्राष्ट्रिय त्यो प्रदेश सरकारलाई वानडोर सिस्टमबाटै हामी कहिलेकाहीँ कस्तो हुन्छ नि सरकार नै सिरियस भएर एउटा वान डोर सिस्टमबाट गर्दै अझै प्रभावकारी <laughs> हुन हुनसक्छौँ हामी सरकारबाटै केन्द्र सरकार अथवा प्रदेश सरकारबाटै सीमावर्ती ठाउँहरूबाट अझै बरु त्यो त्यस्ता मान्छेहरूलाई कसरी सहयोग गर्न सक्छ हिजा हामी अनअफिसियली पनि गऱ्यौँ सरकारभन्दा बाहिर गएर एनआरएरको एउटा अभियन्ताहरूको केही साथीहरूसँग सहयोग लिएर बोर्डरमा सीमामा कर्णालीमा सुदूरपश्चिममा धेरै सहयोग गऱ्यौँ म पनि त्यस कमिटीमा थिएँ तर त्यो त्योभन्दा सरकारकै तर्फ यो वान्डोरबाट सरकारसँग भएको पुँजी स्रोत साधन हामीले ल्याएको पुँजी स्रोत साधन हामीले लिएको स्वास्थ्य सामग्रीहरू अथवा त्यो तिनीहरूलाई चाहिने सपोर्टहरू एउटै वान्डोबाट अझै धेरै प्रभावकारी हुनसक्छ यसलाई व्यवस्थित गर्नु र दाताहरूलाई पनि दिने दाताहरूले मैले दिएको चिज मैले दिएको सामग्रीहरू सही ठाउँ युटिलाइज भएको छ सही पीडितलाई पुगेको छ भन्ने सन्देश दिने गरी गरौँ <UX>, तिनै प्रदेशका मुख्यमन्त्रीहरू चाहिँ अब हुनुहुन्छ भनेर बुझ्नु त आशा गरौँ यहाँको सुझाव लागू हुनेछ र चाँडै नै यो कार्यान्वयनमा पनि आउनेछ यसै गरी म आज मैले टाइम मागिरहेको छु गृहमन्त्री दिनुहुन्छ र प्रधानमन्त्रीसँग भेटेर म अझै केन्द्रबाट भने उहाँहरूलाई त्यो भनेको छु तपाईँहरूलाई आवश्यक पर्ने स्रोत साधन केन्द्र सरकारबाट हामी आग्रह गर्नेछौँ uh -huh. तपाईँलाई के के चाहिन्छ तयारी गर्नुहोस् अन्तर्राष्ट्रिय दादाताहरूसँग खोज्ने कामदेखि लिएर केन्द्र सरकारसँग पनि आग्रह गर्ने कामहरू हामी गर्नेछौँ र भविष्यमा एउटा बर्डरमा अथवा चाहिँ मुनि बसेर पल्टिरहेको दृश्यहरू नदी हाम फालेर आउन खरेको दृश्यहरू लामबद्ध भएर हजारौँ मान्छेहरू बर्डरमा अलपत्र परेको अवस्था त्यो यो दिन भोलि आएर समस्या गर्नुभन्दा पहिलेदेखि त्यो दिन नआओस् भन्ने उद्देश्यको साथ म नेपालमा आएको छु अब यो प्रधानमन्त्री र गृहमन्त्रीसहित भेटेर म अरू तिन चार प्रदेशमा जाने इच्छा थियो तर अलिकति त्यहाँ इन्डियामा पनि फेरि एक एक खालको हाम्रो आन्तरिक मेकानिजम बनाएर म यतातिर आएँ अब अलिकति सशक्ति बढ्दै गएको छ कोरोनाले महामारी अझै दुबिँदैछ र हाम्रो एउटा सबै त्यहाँ दिल्लीमा एउटा बैठक बोलाएर यसलाई अलिकति आन्तरिक नेटवर्क सिस्टम र व्यवस्थापन मिलाएर फेरि म अरू तिनवटा चारवटा प्रदेशहरूका मुख्यमन्त्रीसँग सम्बन्ध गर्ने सम्वाद गर्ने प्रयास गर्ने हेर्नुहोस् एउटा प्रयासै नगरीकन कोसिसै नगरिकन हुन्छ भन्ने होइन फेसबुकमा अथवा प्रेस मिट र एउटा एवड़, एउटा पत्र पत्रिकामा छपाएर मात्रै समस्या समाधान होइन व्यवहारिक रूपमा त्यो सरकारलाई पर्ने के कठिनाइ छ नि त त्यसको लागि हामी कसरी सहयोगी बन्न सक्छौँ आशा गरौँ यहाँहरूको जुन जति पनि व्यवहारिक रूपमा यहाँहरूले सहयोग गर्ने हुनेछ गर्नुहुनेछ त्यो भने नेपालीहरूले होस् या भारतीय जो जसले होस् त्यसको चाँडै नै महसुस गर्न पाउन् होइन अब भाइरस यति बेला तेस्रो चरणको भाइरस चलिरहेको छ ओमिक्रोन नेपालमा पनि नेपाल पनि त्यसबाट अछुतो रहन सकिन अब यो भाइरसबाट बसेर कसरी भोलिका दिनहरूमा चाहिँ काम गर्न सकिन्छ के कस्ता योजना तपाईँको सुझावहरू चाहिँ के छ त अब आउने दिन होइन अब यो प्रकृति रूपमा यसरी आइसकेको चिजहरू व्यक्ति इन्डिभिजुअल व्यक्तिले रोकेर रुक रोक्न सक्ने अवस्था होइन जुन डक्टरहरूले दिएका सुझाव अनुसार मास्कहरू लगाउने सोसियल डिस्टेन्स राख्ने खानपानमा ध्यान दिने हामी mm -hmm. मलाई अहिले एउटा खतरा के देखिन्छ नि मलाई अलि ठिक छ भने मलाई होम आइसोलेसन लिएर मैले आफैले मेरो मेरो कारणले अरूलाई यो फैलिँदै नजाओस् भन्ने जनचेतनाका कामहरू गर्ने र यसलाई यस यसैमा प्रतिरोध अब हिम्मतको साथ हामी सबै मिलेर यसलाई समस्या समाधान सु, गर्ने हो यसको सँगसँगै हामी एउटा के फिलिङ पनि गरिरहेका छौँ भने प्रवासबाट चाहिँ जुन नेपालीहरूलाई विशेष गरी भारतमा रहने नेपालीहरूलाई नेपाल सरकारका सरकार र पार्टीहरूले पनि तेस्रो दर्जाको नेपालीको रूपमा हेरेको उनीहरूलाई त्यहाँ आउँदाखेरि अरू अरू कन्ट्रीबाट आउँदा डलर कमाएर आउने युरो कमाएर आउने मान्छे नेपाली र त्यो बिचरा भारतमा गएर घाँस बाँस कपासको खोजीमा एउटा घर चलाउन गइरहेको त्यो नेपालीहरूप्रति हेर्ने दृष्टिकोण पनि एकदमै न्यारो कन्सेप्टमा उनी अपहेलित ढङ्गमा लाउरे प्रवासी के थाहा छ र अहिले हुँदाहुँदै त्यो मुर्गा आयो त्यो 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 ढङ्गले अपहेलित गर्ने पार्टीमा पनि त्यस्तै कुरो छ सरकारमा पनि त्यस्तै छ कर्मचारीले हेर्ने कुरा दूतावासले हेर्ने दृष्टिकोण अब हामी म त्यो नेतृत्व त्यहाँ घन्टो कुद्दाखेरि त्यहाँ कर्मचारी भेट नदिने उल्टो धम्काउने समस्याको समाधान नसुधिने यस्ता यावत कुराहरू छन् यसलाई पनि म राष्ट्र मन्त्रीसँग परिभेटेँ उहाँलाई पनि त्यो ध्यान आकर्षण गराएँ कमसेकम एमबिसीलाई तपाईँले स्रोत साधन जति छ ठिक छ त्यसलाई अलिक प्रभावकारी ढङ्गले त्यसलाई गराउँछ अब भारतले नेपालप्रति हेर्ने दृष्टिकोण नै अलिकति साँगुरो टाइपको छ भनेर बुझ्नु पऱ्यो भारतमा बस यहाँबाट गएका प्रवासी नेपालीहरूलाई नेपालको नेपाल शासकवर्ग र पार्टीका शासक शासकवर्गहरूले पनि उनीहरूलाई रौतिक रूपमा अहिले पनि मेरा जनता हुन् मेरा कार्यकर्ता हुन् पार्टीमै पनि नेपाली काङ्ग्रेसमै होस् चाहे अरू दलका कार्यकर्ता साथीहरू उनीहरूलाई सिर्फ युज गर्ने हो उनीहरूको जुन महत्त्वपूर्ण ठाउँहरू पोजिसन दिनुपर्ने उनीहरूलाई सम्मान गर्नुपर्ने त्यो कुरामा एकदमै पहिला थियो पहिला जब राणाहरू शासनको अन्त्य गर्ने क्रममा होस् पञ्चायतमा अन्त्य गर्ने लोकतन्त्र ल्याउने कुराहरू प्रजातन्त्रले ल्याउने कुराहरू लामो समयसम्म त्यो दुःख गरेका कुराहरू सबै दलहरूले बिर्सिदिए पार्टीहरूले बिर्सिदिए अहिले चाहिँ महामारीको बिचमा अब मेरो देशमा मर्न भन्ने अवस्था सास पर्ने नदिएका अवस्थाहरू यी सबै कुराहरूलाई पनि उहाँहरूलाई आग्रह गर्दै होइन ती पनि नेपाली नागरिक हुन् यही यही धतीमा जन्मेका हुन् ती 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 मान्छेहरूको रेमिटेन्सले सबभन्दा ठुलो रेमिटेन्स अफिसियल नभए उनीहरूको रेमिटेन्स उनको सिप उनीहरूको जुन त्यहाँ एजुकेसन गरेर राम्रो योग्यता हासिल गरेर आएका छन् राम्रो नेपाल नेपाल यो नेपाललाई विकास र निर्माण गर्नमा नेपालको लोकतन्त्र स्थापना गर्नमा नेपालमा शान्ति प्रक्रिया पुरा गर्नको ठुलो भूमिका छ उनीहरू सम्मान हुनुपर्छ भन्ने अभियानको साथ मेरो पार्टीसँग पनि मेरो माग अब जस्तै दुई देशको सम्बन्धको कुरा आइरहँदाखेरि अहिले सीमा समस्या कालापानी लिपुलेक र चुच्चे नक्सालाई लिएर अहिले नेपाल र भारतको कुटनीतिक सम्बन्ध केही चिसिएको अवस्थामा पनि रहेको छ यसलाई पूर्वावत रूपमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ छोटकरीमा भनिदिनुहोस् मैले पहिला पनि हेर्नुहोस् पहिला पहिला मेरो एकदमै स सहमति सहकार्य सम्वादभन्दा बाहिर समस्या समाधान हुन सक्दैन दुवै देशका कुटनीतिज्ञहरू विज्ञहरू बसेर मैले साउथ ब्लकमा पराष्ट्र मन्त्रालयमा गएर मेरो आफ्नो सुझाव राखेँ भारतको सरकारसँग पनि मेरो एउटै आग्रह के हो भने अब यसलाई दुई देशको सम्बन्धको विषयमा सुरक्षाका कुराहरूदेखि लिएर धेरै ठाउँमा दुई देशको सम्बन्ध एकदमै राम्रो धेरै इतिहासकालदेखि भरेको छ यी एउटा इस्युलाई लिएर एउटा रिपब्लिक त्यति मात्रै होइन विभिन्न ठाउँमा सीमाका कुराहरू आइरहेका छन् ओभरअल प्याकेजमा मिजदेखि महाकाली समयका सीमाहरू जाँदा एउटा दुवै देशका विज्ञहरू राख्ने विज्ञहरूले ल्याएको सुझावहरूलाई लिएर राउन्ड टेबलमा बसेर यी समस्या समाधान गर्नुपर्छ नेपाल जस्तो सानो मुलुकमा भारतले हलाउनु पर्ने कुरै छैन दुई हात चार हात जग्गा मिचेर केही सानो कुराहरू लिएर ने भारतलाई केही फरक पर्नेवाला छैन तसर्थ तिमीहरूले जुन एउटा ठुलो देश शक्तिशाली देशको रूपमा तिमीहरू स्थापित भइसकेका छौ तिमीहरू पनि नेपाललाई माया गरिदिनुपर्छ नेपालीहरू तिनीहरूलाई माया गरेका छन् यहीँ बसेका छौँ तपाईँहरूको लागि यही यही माटोमा बसेर ने भारत निर्माणमा पनि नेपालीहरूको ठुलो भूमिका छ सुरक्षामा नेपालीहरूको ठुलो भूमिका छ र यसरी म उहाँहरूसँग स यो एउटा विज्ञहरूको टिमबाट वार्ता गरेर कुटनीतिक ढङ्गले समस्या समाधान गर्नुपर्छ भन्ने उता पनि सुझाव राखेको छु यता प्रधानमन्त्री विदेश मन्त्रीहरूसँग पनि मेरो यही सुझाव हो हस्त यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मैले पनि हजुरले समय दिएर मेरा प्रभाषमा भएका दुःखका कुराहरू नेपाल भातका सम्बन्धका कुराहरू र अहिले यो महामारीको बिचमा कसरी हामी नेपालीहरूलाई सेवा गर्न सकिन्छ भन्ने कुराहरूलाई मौका राखिदिनु धन्यवाद यसै गरी मैले सानो जाँदै भन्छु करिब करिब पैँतिस लाखभन्दा धेरैको स्वास्थ्य सामग्री मेरो आफ्नै जिल्लामा पनि ल मैले त्यहाँ मेरो जिल्लावासीलाई केही राहत होस् अक्सिजन कन्सन्ट्रेटर होस् सिलिन्डर होस् अरू तमाम सामग्रीहरू लगाएर वितरण गरेको छु र यो महामारीको बिचमा सबै सुरक्षित रहँ सबैलाई जुन सङ्क्रमण हुनुहुन्छ उहाँको शिक्षा स्वास्थ्य शिक्षा लाभको कामना र अरू सबै साथीहरूको सबै नेपाली हामी सबै आपसमा एकाअर्कालाई आरोप भन्दा सबै सजग हुँदै सरकारलाई पनि सहयोग गरौँ सरकारले पनि नेपाली नागरिकको लागि गम्भीर भएर हेरोस् प्रभाषमा बसेका नेपाललाई हेरोस् भन्ने कामनासहित म पनि बिदा हुन्छु आशा गरौँ यहाँहरूको यो जति पनि पहल छ कार्यान्वयन हुनेछ भन्ने आशा गर्दै हामी समाचारतर्फ लाग्छौँ र कोरोना भाइरसको सङ्क्रमण अहिले नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा फैलिएको छ र यसबाट नेपाल पनि अछुत रहन सकेन तेस्रो चरणको भेरिएन्ट नेपालमा पनि अहिले फैलिसकेको अवस्था छ र यसबाट बस्न के कस्ता हल्का उपायहरू अप्नाउन सकिन्छ र नेपाल र भारत भारतबीचको पछिल्लो सम्बन्धको बारेमा केन्द्रित रहेर हामीले आज कुराकानी गऱ्यौँ नेपाली जनसम्पर्क समिति भारतका अध्यक्ष बालकृष्ण पाण्डेसँग समाचारको सिलसिला अझै जारी छ हामी विश्राम पछि आउँछौ समाचारको साथमा